ज्ञान गुणका कुरा सधैँ सिक्न र सिकाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अब हामीले कुनै निकायहरू अवधारणा पत्रहरू अहिले नेपालमा विकासक्रम हेर्ने हो भने हिजोका दिनमा जुन विकासक्रम थिए, डेभलपमेन्ट विकासक्रम डेभलपमेन्टका चरणहरू थिए, विभिन्न चरणहरूमा हाम्रो विकास भयो। हिजोको डेभलपमेन्टका चरणहरू के थियो भन्दाखेरि सामाजिक अनि समावेशिताका चरणहरू थियो। त्यो पाटोमा धेरै खर्चहरू, नीतिगत अभ्यास, किनभने नीति स्थायित्व भइसकेको थिएन, चलायमान नीतिका अवस्थाहरू थिए। भनेपछि हिजोको डेभलपमेन्टको चरण हामी नीतिगत अभ्यासमा लाग्यौँ, कानुनको स्थायित्वमा लाग्यौँ, हामीले संविधान ल्याउनका लागि त्यो अभ्यासमा लाग्यौँ। भनेपछि हाम्रो संरचनालाई हिजोका दिनमा गरिएका सपोर्ट, हिजोको विकास चरणहरू हेर्ने र अहिलेको विकास चरण भनेको फरक छ। त्यसले गर्दाखेरि कुन कुन निकायले हामीलाई सहयोग गर्न सक्छ त? सहकारी अभ्यासलाई सहयोग गर्न सक्छ। सहकारीका अनुसरणीय सिकाइहरूलाई चाहिँ अझ प्रभावकारी बनाउन सक्छ त भन्दाखेरि हामीले केही निकायहरू, डोनर एजेन्सीहरू नेपालमा काम गरिरहेका छन्। ती डोनर एजेन्सीहरू के हुन् त, तिनका लिस्टहरू के हुन् भन्ने विषयमा हाम्रो डोनर एजेन्सीहरूलाई हेर्दाखेरि हाम्रो बायोल्याटरल अर्गनाइजेसनहरू नेपालमा काम गरिरहेका छन्। बायोल्याटरल अर्गनाइजेसन भनेको जस्तै कुनै सरकारका नियोगहरू हुन्, जुन कुनै सरकारले यो देशमा चाहिँ सरकारसँग सहकार्य गरेर काम गर्नका लागि जुन स्थापित भएका निकायहरू हुन्, जस्तै जापान इन्टरनेसनल कोअपरेसन भयो, अनि डिएफआइडी भयो, युएसआइडी भयो, युके एड भयो, अनि डेनिडाहरू भयो। यी निकायहरू भनेको चाहिँ बायोल्याटरल अर्गनाइजेसनहरू हुन्, जसले चाहिँ नेपाल सरकारसँग सहकार्य गरेर काम गर्छ, जो चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग सहकार्य गरेर काम गर्छ। त्यस्तै गरी मल्टिल्याटरल अर्गनाइजेसनहरू नेपालमा काम गरिरहेछन्। यो भनेको कुनै देशको प्रतिनिधित्व गरेर कुनै अर्गनाइजेसन हो, जो चाहिँ विश्वभरि नै देशसँग सहकार्य गरेर काम गर्छ, जस्तै युरोपियन युनियन भयो, वर्ल्ड बैंक भयो, युएनका एजेन्सीहरू भने। यो एजेन्सीहरू भनेको चाहिँ सरकारसँग सहकार्य गरेर नीतिगत अभ्यासमा, नीतिगत सवालमा काम गर्छ र यसले संरचनामा पनि काम गर्छ, नेपालको नीतिगत संरचनामा काम गर्छ। भनेपछि यस्ता निकायहरू जुन मल्टिल्याटरल अर्गनाइजेसनहरू नेपालमा सरकारसँग, हाम्रो अर्थ मन्त्रालयसँग सम्झौता गरेर, सहकार्य गरेर अनि विभिन्न मन्त्रालय मार्फतबाट काम गरिरहेका छन्। यी निकायहरू भनेको यो निकाय डाइरेक्ट समुदायमा जाँदैनन्, मार्फतबाट समुदायमा जान्छन्। त्यस्तै गरी अर्को निकाय भनेको हाम्रो आइएनजिओजहरू हाम्रो नेपालमा काम गरिरहेका छन्। आइएनजिओजहरूमा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू हाम्रो नेपालमा काम गरिरहेका छन् र यो गैर सरकारी संस्थाहरू भनेको चाहिँ डाइरेक्ट समुदायमा पनि, कुनै गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था डाइरेक्ट समुदायमा पनि जानुहुन्छ र कुनै संस्था मार्फतबाट पनि विभिन्न परियोजना कार्यक्रमहरू लिएर इम्प्लिमेन्टेसन कार्यान्वयनका लागि गइरहेको छ। जस्तै केयर नेपाल भयो, अक्सफाम भयो, हेल्पेटास भयो, युएन हेबिट्यान्ट भयो, एलडब्ल्युएफ जस्ता अर्गनाइजेसनहरूले नेपालमा धेरै अर्गनाइजेसन आइएनजिओहरू छन्। यो अर्गनाइजेसनहरूले काम गरिरहेका हुन्छ र यदि यो अर्गनाइजेसनहरूमा कुन अर्गनाइजेसनमा अवधारणा पत्र कहाँ माग गरिरहेको छ भनेर हामीले खोजी गर्नु पर्दाखेरि हाम्रो AIN.org.np भन्ने यो आइएनजिओहरूको एउटा एसोसिएसन छ, त्यसले पनि अपर्च्युनिटीहरू धेरै राखेका हुन्छन्। त्यहाँ पनि गएर हामीले हेर्न सक्छौँ। त्यो पनि त्यहाँ गएर उहाँहरूले कुन कुन अवधारणा, कुन कुन विषयगत सवालहरूमा काम गर्नुहुन्छ भनेर त्यहाँ हेर्न सक्छौँ र विभिन्न निकायहरूको डाइरेक्ट वेबसाइटमा पनि गएर हामीले हेर्न सक्छौँ। त्यस्तै गरी नेसनल एनजिओहरूले पनि काम गरिरहेको हुन्छ समुदायमा। हाम्रा सियर सदस्यहरूको माझमा पनि काम गरिरहनु भएको हुन्छ। हाम्रा सियर सदस्यहरू, धेरै अधिक सियर सदस्यहरू आज कमायो भने आजै खाने, त्यस्ता हुँदा खाने वर्गहरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। उहाँहरूको जीविकोपार्जन सुधारका लागि पनि यस्ता निकायहरू काम गरिरहेका हुन्छन्। भनेपछि नेसनल लेभलका अर्गनाइजेसनहरू, नन गभर्मेन्ट अर्गनाइजेसन, गैर सरकारी संस्थाहरू काम गरिरहेका छन्। ठुला गैर सरकारी संस्थाहरू पनि छन् नेपालमा, तिनीहरूले काम गरिरहेका छन्। समुदायमा सहकारी अवधारणामा पनि काम गरिरहेका छन्। जस्तै आरआरएन भयो, अनि लिबर्डहरू भयो, फरवार्डहरू भयो, डिप्रोक्सहरू भयो, धेरै अर्गनाइजेसनहरूले अहिले हाम्रो देशमा काम गरिरहेका छन्।
त्यस्तै गरी कर्पोरेट सेक्टरहरू जस्तै ठुला बिजनेस उद्योगीहरूले जुन काम गर्छन् उनीहरूले पनि केही सपोर्टहरू जस्तै ठुल्ठुला ग्रुपहरू छन् त्यो ग्रुपहरूले पनि कर्पोरेट सेक्टरहरूबाट पनि समुदायहरूमा सपोर्टका कामहरू गरिरहेका हुन्छन्। त्यसले गर्दाखेरि यो सेक्टरले पनि सम्भाव्यता अब हामीले लेखेका अवधारणा हामीलाई आवश्यकता भएका सवालमा टेकेर जुन हामी अवधारणा पत्र तयार गर्छौं यो अवधारणा पत्रका लागि उहाँहरूले पनि सहकार्य गर्न सहयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी स्थानीय तह हाम्रा मन्त्रालयहरू छन्। हाम्रो मन्त्रालयमा विभिन्न कार्यक्रमहरू आएका हुन्छन्। हाम्रो मन्त्रालयमा आउने विभिन्न कार्यक्रमहरू एउटा चाहिँ आन्तरिक स्रोतबाट हाम्रो सञ्चालन भएका कार्यक्रमहरू निरन्तर कार्यक्रमहरू हुन्छन् भने अर्को चाहिँ मल्टिल्याटरल अर्गनाइजेसनहरूले जुन नेपाल सरकारसँग अर्थ मन्त्रालयसँग सम्झौता गरेर अर्थ मन्त्रालयले विभिन्न मन्त्रालयहरूमा विषयगत मन्त्रालयहरूमा ती कार्यक्रमहरू सञ्चालन गर्न दिएका हुन्छन्। जुन कार्यक्रम अवधारणा पत्रहरू हामीहरूले चाहिँ त्यसका लागि मन्त्रालयसँग पहल कदमी गरेर स्थानीय सरकारहरूसँग पहल कदमी गरेर चाहिँ ती कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। उहाँहरू भनेको पनि हाम्रा सम्भाव्य हाम्रा डोनर दाते निकायहरू हाम्रा सहयोगी निकायहरू हुन्। त्यस्तै गरी च्यारिटीहरू ट्रस्टहरू विभिन्न कोषहरू छन् र विभिन्न त्यस च्यारिटी अर्गनाइजेसनहरू छन्। त्यो निकायहरू पनि हाम्रा पोसिबिलिटी र हाम्रा सम्भाव्यता निकायहरू दाते निकायहरू सहयोगी निकायहरू हुन सक्छन्। त्यस्तै गरी अदर्स इन्डिभिजुअलहरूले अन्तर्राष्ट्रिय स्तरमा बस्नुभएका विभिन्न व्यक्तिहरू हुनुहुन्छ जुन स्वदेशमा यतातिर सहयोग गर्न चाहनुहुन्छ भने त्यसरी पनि हामीले कुनै अवधारणा पत्र तयार गरेर त्यस्ता व्यक्तिहरूबाट पनि हामीले कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। यो भनेका हामीले अहिले नेपालमा भएको जुन दाती निकायहरूका अभ्यासहरू जुन सहयोगी निकायहरू कुन निकायहरूले कसरी अभ्यास गरिरहनु भएछ भन्ने कुराहरू यो हो। र यसै गरी अब यसका अवधारणा पत्रका अवयहरू के छन् त? यसका अवयहरू हामी कुन तत्त्वमा कम्पोनेन्ट्समा रहेर हामीले प्रपोजल तयार गर्नुपर्ने हुन्छ त भन्दाखेरि नवीन सर कार्यक्रमको विस्तृत व्याख्या गर्नुपर्ने हुन्छ। त्यो कार्यक्रमको विस्तृत व्याख्यामा चाहिँ हामीले त्यो कार्यक्रम समग्रत त्यो कार्यक्रम के का लागि हो कसका लागि हो र कहाँ गर्न लाग्दैछौँ त्यो कुराहरू हामी प्रोग्रामको डिटेल्समा हामी व्याख्या गर्छौँ। पहिलो तत्त्व भनेको चाहिँ कार्यक्रम विस्तृतीकरण हो र त्यस्तै गरी दोस्रो तत्त्व भनेको चाहिँ हाम्रा चुनौतीहरू र त्यो कार्यक्रम जुन हामी सञ्चालन गर्दैछौँ त्यसको औचित्य के त? किन त्यो कार्यक्रम हामी प्रस्तावना तयार गर्दैछौँ त? त्यो प्रस्तावना अवधारणा पत्र हामी किन तयार गर्दैछौँ? त्यसको र्यासनलिटी के हो? त्यसको जस्टिफिकेसन के हो त भन्ने कुराहरूलाई चाहिँ हामीले समावेश गर्न जरुरी छ। किन चुनौती के छन् र त्यसका औचित्यहरू के छन् भन्ने कुराहरू हामीले समावेश गर्नुपर्ने हुन्छ। त्यसपछि हामी अवधारणा पत्रमा के समावेश गर्नुपर्ने हुन्छ भन्दाखेरि क्रियाकलापहरू के हुन् र त्यसका विधिहरू के हुन्, ती क्रियाकलापहरू सञ्चालनका विधिहरू के हुन् र त्यो कुराहरूलाई हामीले समावेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हाम्रो चौथो हामीले के कुरा समावेश गर्नुपर्ने हुन्छ भन्दाखेरि कर्मचारी कति लाग्छन् र प्रशासनिक के छ त संरचना, हाम्रो प्रशासनिक संरचना कस्तो हुन्छ, प्रशासनिक सपोर्टहरू हामीलाई के कुराहरूमा हुनुपर्छ। त्यो अवधारणा त्यो सवालमा जुन हामी लेख्दैछौँ भने त्यो एउटा कुनै सवालमा अवधारणा पत्र तयार गर्दैछौँ भने जस्तै उदाहरणका लागि सहकारी सुदृढीकरण कार्यक्रम यदि हामीले तयार गर्दैछौँ भने त्यो तयार गर्दाखेरि त्यसमा परिचालित त्यो कार्यक्रम सञ्चालनका लागि इम्प्लिमेन्टेसनका लागि परिचालन हुने कर्मचारीहरू के हुन्, दक्ष कुन सिप भएका कर्मचारी चाहिन्छ र प्रशासनिक के हुन सक्छ त हाम्रो संरचना, त्यो कुराहरूलाई हामी लेखेका छौँ। त्यस्तै गरी त्यो क्रियाकलापहरू सञ्चालन गर्नका लागि हामीले बजेट तर्जुमा गर्नुपर्ने हुन्छ। त्यसलाई बजेटरी पार्टमा चाहिँ हामीले डिटेल्समा बजेट राख्छौँ। कुनै अर्गनाइजेसनहरूले अवधारणा पत्र यदि माग्दै हुनुहुन्छ भने उहाँलाई थीमेटिक एक्टिभिटिज मात्रैमा बजेट दियो भने पुग्छ भने कुनै अर्गनाइजेसनले त्यो एक्टिभिटिजको पनि डिटेल्स ब्रेकडाउनमा आएको हुन्छ। भनेपछि उदाहरणका लागि यदि हामी सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी हामी तालिम सञ्चालन गर्दैछौँ भने त्यो तालिमको लागि कति लाग्छ भनेर एकमुष्ट बजेट राख्दा हुन्छ भने
कुनै निकायले होइन त्यो तालिमभित्र हामी के क्रियाकलाप राख्छौँ भनेपछि खाजा खाना कापी मसलन्द यावत कुराहरू भनेको अझ ब्रेकडाउन गरेर मागेको हुन्छ। त्यसले गर्दाखेरि यो भनेको अवधारणा पत्र माग्ने निकाय जुन सहयोगी निकायहरू हुन्छ त्यो निकायको आवश्यकतामा आधारित रहेर बजेट हामीले तर्जुमा गरेका हुन्छौँ। यदि कुनै निकायहरूले थीमेटिक रूपमा मागेको हुन्छ भने हामी थीमेटिक बजेट हामीले राखेका हुन्छौँ। बजेटरी पार्ट पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी त्यो अवधारणा पत्र जब हामी तयार गर्छौँ त्यो भनेको कुनै एक्टिभिटिज कुनै उद्देश्य परिपूर्तिका लागि हामीले काम गरेका हुन्छौँ र त्यो काम गर्दाखेरि हामीले त्यो काम प्रभावकारी भयो भएन भनेर हामी के गर्छौँ त भन्दाखेरि मोनिटरिङ र इभ्यालुएसनको मेकानिजम डेभलप गरेको हुन्छ। त्यो कुराहरूलाई पनि हामीले समावेश गर्नुपर्ने हुन्छ। मोनिटरिङ गर्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि एउटा एक्टिभिटिज बेस्डमा मोनिटरिङ गर्छौँ, अर्को रिजल्ट बेस्डमा मोनिटरिङ गर्छौँ। भनेको एउटा क्रियाकलापको तहमा हामीले अनुगमन गरेका हुन्छौँ, यो क्रियाकलाप सम्पन्न भयो भन्ने कुरा। अर्को चाहिँ हाम्रो नतिजामुखी प्रतिफलमुखी हामीले अनुगमन गरेका हुन्छौँ, वास्तवमा त्यसले के प्रभाव ल्यायो त भन्ने कुराहरू। त्यसले गर्दाखेरि मोनिटरिङ इभ्यालुएसनको पाटोलाई पनि हामीले अवधारणा पत्रमा हामीले समावेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरी संस्थाका सूचनाहरू, जुन संस्थाले अवधारणा पत्र तयार गर्दैछ जसले इम्प्लिमेन्टेसन गर्न लाग्दैछ, अवधारणा पत्र कसले तयार गर्छ त भन्दाखेरि जो इम्प्लिमेन्टिङ गर्छ, जसले कार्यान्वयन गर्ने जो निकाय हो उसले चाहिँ अवधारणा पत्र तयार गरेको हुन्छ भने त्यो कार्यान्वयन गर्ने निकाय जो हो उसको सूचनाहरू उसका इन्फर्मेसनहरू कस्तो छ त, उसको स्ट्रक्चर कस्तो छ, उसको इन्फर्मेसनको सिस्टम प्रणाली कस्तो छ भन्ने कुराहरूलाई चाहिँ हामीले अर्गनाइजेसनका इन्फर्मेसनहरू दर्ता कहाँ भयो अनि कर चुक्ता प्रमाणपत्रका कुराहरू हुन सक्छन्, उसका आर्थिक प्रतिवेदनका कुराहरू हुन सक्छन्। हरेक इन्फर्मेसनहरू हामी अवधारणा पत्रमा राखेका हुन्छौँ। सर्टमा हामीले त्यो कुराहरूलाई राखेका हुन्छौँ। अब अलिकति अवधारणा पत्र हामीले तयार गर्दाखेरि अलिकति हामीले के कुराहरू विवरणहरू हामीलाई आवश्यकता पर्छ त। कुनै पनि अवधारणाहरू यदि हामी लेख्न गइरहेका छौँ, अवधारणाको लागि अब हामी तयारी छौँ, कुनै सवालमा हामी अवधारणा पत्र लेखिरहेका छौँ भने अब त्यसको लागि हाम्रो के आवश्यकता, हामीले के जानकारी इन्फर्मेसनहरू लिनुपर्ने हुन्छ त भन्दाखेरि पहिला सुरुमा त परियोजनाको नाम, हामी अवधारणा पत्र नै के का लागि भन्ने कुरा हुन्छ, त्यसको हामीले नाम प्रभावकारी रूपमा त्यो अवधारणाको नाम हामीले लेखेका हुन्छौँ। त्यस्तै गरी त्यो जुन प्रस्ताव हामी अवधारणा तयार गर्दैछौँ, जुन प्रपोजल तयार गर्दैछौँ भने त्यो प्रपोजलको जुन काम गरेपछि इम्प्लिमेन्टिङ गर्ने पाटोमा, कार्यान्वयन गर्ने पाटोमा कुन जिल्लामा हो, कुन नगरपालिकामा हो, कुन गाउँपालिकामा हो या वडामा हो, त्यो कुराहरूलाई चाहिँ हामीले समावेश गर्नुपर्ने हुन्छ, त्यो कुराहरूलाई हामीले राख्नुपर्ने हुन्छ। त्यस्तै गरी त्यो त्यो प्रोजेक्ट कति वर्षका लागि हामीले लेख्दैछौँ, कति महिनाका लागि लेख्दैछौँ या तालिमको प्रपोजल लेख्दैछौँ भने कति दिनका लागि त्यो तालिम लेख्दैछौँ, त्यो कुराहरूलाई चाहिँ हामीले परियोजनाको अवधिको रूपमा हामीले तय गर्नुपर्ने हुन्छ। पहिला अवधारणा पत्र तयार गर्नुभन्दा अगाडि हामीलाई के इन्फर्मेसन चाहिन्छ भन्दाखेरि त्यो परियोजना कति अवधिको लागि हो त्यो कुराहरू हामीलाई चाहिन्छ। त्यस्तै गरी त्यो परियोजना जुन प्रपोजल हामी लेख्दैछौँ भने त्यसका उपलब्धिहरू, जुन आशा गर्ने उपलब्धिहरू के हुन सक्छन्, अपेक्षित उपलब्धिहरू के हुन सक्छ, त्यसले कस्ता किसिमका उपलब्धिहरू हासिल गर्न सक्छन् भनेपछि हामीले काम गरेपछि के नतिजा आउँछ भन्ने कुराहरूलाई पनि हामीले समावेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरी परियोजनाबाट लाभान्वित वर्ग, समुदाय, अनि त्यसपछि सङ्ख्या, घरधुरी सङ्ख्या, जनजाति, महिला, दलित, केटाकेटी छन् भने केटाकेटीको विवरण, तथ्याङ्कमा अपाङ्गता, वृद्ध आदि यावत कुराहरू, आवश्यकता के हो, अवधारणाको आवश्यकता के हो, के का लागि गर्दैछौँ भने यो कुराहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ, यो कुराहरू पनि हामीले समावेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरी मुख्य उद्देश्यहरू के हुन् त, के का लागि हामीले त्यो प्रपोजल लेख्दैछौँ, त्यसका उद्देश्यहरू के हुन् भन्ने कुराहरू हामीले तय गर्नुपर्ने हुन्छ र त्यो उद्देश्य प्राप्तिका लागि त्यो उद्देश्यबाट के उपलब्धिहरू हासिल गर्न सक्छौँ त्यो कुराहरू पनि हामीले तय गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब हामीले त्यो
काम गर्न लाग्दैछौँ भने, त्यो अवधारणा प्रपोजल लेख्दैछौँ भने त्यसको बजेट कति हो, त्यो कुराहरू हामीले सुरुमै हामीले त्यो सूचना या छलफल गरेर हुन्छ, त्यो कुराहरू हामीले लिनुपर्ने हुन्छ। त्यस्तै गरी परियोजनाको लागत हुन्छ, कुल लागत, त्यसमा समुदायको कति, अर्गनाइजेसनको कति भन्ने कुराहरू चाहिँ हाम्रो तय गर्नुपर्ने हुन्छ। यति कुराहरू चाहिँ हामीले पहिला सुरुमा तयारी गर्नुभन्दा अगाडि चाहिँ हाम्रो यति सूचना चाहिँ, कम्तीमा यति सूचना चाहिँ हुन जरुरी छ, अनि मात्रै हामीले अवधारणा पत्र तयार गर्न सक्छौँ। नत्र यो सूचना भएन भने हामीले अवधारणा पत्र अपुरो हुन्छ, पूर्ण हुँदैन, त्यसलाई हामीले पूर्ण अवधारणा पत्र तयार गरेको मान्दैनौँ।